सुन जति सबले मलाई हेर्नु रमाइलो भइरहेछ चिसो भइरहेछ मजा आइरहेछ ठिक छ हजुर के छ चिसो जलजलाको यात्रा छ साथीहरू चाहिँ अगाडि निस्किसक्नु भयो होइन सर हामी चाहिँ अब बल्ल निस्किँदैछौँ जस जलजलाको भ्यूहरू चाहिँ आज देखाउने प्रयत्न गरिरहेको Look how you make me happy. You take a hold of me. You take a hold of wish I could give you up, but you're my new favorite drug. Enter into my blood, run with my toxic love. Look how you make me happy. You take a hold of me. You take a hold of me. You take a hold of me. Look how you make me. हेलो हेलो सर आराम छ सर हाम्रो सरलाई के भइरहेछ जाडो छ चिसो भयो है पन्जाले हल्का पन्जा ल्याउन पर्थ्यो होइन मजाले खान्छ सरलाई लिएर जाने हो साइड लाइट दिइराख्नु भएको छ हेलो हेलो सर जलजलाको है सर आनन्द छ होइन सर कस्तो आइरहेछ मजा आइरहेछ चिसोमा अब हिमालमा यस्तै हो नि हजुर होइन हजुर चिसो छ हात बिचरा अब गाह्रै छ नि चिसोमा एकदम सुमन सरको चाहिँ दौडाइ चाहिँ पढाइ छ बाटो त्यति धेरै नराम्रो छैन होइन किन सर जाउँ न छान्दुङको चौर चाहिँ यसमा नि फुलहरू चाहिँ राम्रो फुल्छ क्या त यहाँहरू
चलचलाबाट देखिने दृश्यहरू हेर्नलाई चाहिँ अवलोकन गर्नलाई चाहिँ यहाँ हो हामीलाई कतिको साथ दिन्छ वेदरले हेरौँ। अहिले घोडा राइड हान्दैछन् है मस्तले। पुरै पानामा जङ्गलमा आइयो क्या सर? यो चाहिँ पानामा जङ्गलै हो है सर? भिडियो सर यसलाई अर्कै फोन भन्छ तर मैले बिर्सेकै सर अहिले भर्खरै। बवाल ठाउँ छ सर यो जङ्गलमा पनि भित्र जाने हो भने चाहिँ धेरै राम्रो छ क्या यो जङ्गल। रुख ढलेर खोलामा आइपुग्यो उतर्ने हो पढ्दै भन्छ होइन। खोला निकै चिसो छ। खोलामा सुमन सरहरूलाई पनि भेटाएको अवस्था छ हामीले। तरिसकेको अवस्था छ सुमन सरहरू ट्याक्क फर्के तर्ने होइन। पनि लाउनु पऱ्यो नि त। पन्जा छैन, चिसो छ। चिसो सर हजुर चिसो भयो। पछाडि धेरै पछाडि बिस्तारै जाम घाम तापेर। चिसो छ निकै। घाम पनि कतै छैन। घाम भयो त हुन्थ्यो नि, घामै छैन। घाम कहाँ गयो घाम? सबै चिसो हानिरहेछ। पन्जानी छैन साथीहरूको। मेरै त यस्तो बनाइरह।
एकछिन हामी चाहिँ घाम तापेर जाउँ है सर। घाम तापौँ है, चिसो भयो बढी होइन। ओ झर्ला जस्तो भयो हजुर यहाँ त निकै चिसो छ। चिसो चिसो एकछिन घाम तापेर जाउँ सर। लास्टै खायो क्या चिसोले त। चिसो नि फेरि अच्याक्लै चिसो छ कि। क्यानमा हिँड्दा त खान्छ होइन सर? हजुर बिस्तारै सर बिस्तारै। यता डाँडा डाँडा हाल्न पर्ने नि। हो के रे? हजुर आफू चाहिँ सेफ भइन्छ। मजाको छ होइन ठाउँ सर? आज वैशाख महिनाको 27 गते होइन सर? 2082 को वैशाख 27। चट्ट लाली गुराँसको चाहिँ फोटोहरू चाहिँ लिनुपर्छ। सिमलिका नेपालमा 32 प्रजातिका चाहिँ लाली गुराँस पाइन्छन् होइन। यो ढोरमा चाहिँ कति पाइन्छन् भन्ने कुरो चाहिँ अलि थाहा भएन है। पुरै जङ्गल यात्रा हो है। सरले सोधिराख्नु भएको छ उहाँ। प्रकृति संरक्षण गर्ने हामी सबैको दायित्व हो। ए इन्ट्री पनि रहेछ। होइन पर्दैन सर पर्दैन। यहाँ पनि पुरै इन्ट्री सुरु भएर रहेछ। सर के चाहिन्छ? ल जाउँ सर जाउँ। यहाँ नि इन्ट्री सुरु भएर रहेछ कि। सर यहाँबाट झरौँ कि सर? हजुर त्यहाँ सेपमा जाउँ है। अलि अप्ठ्यारो छ क्या बाटो गाइस। झरेर सर बिस्तारै नसके होइन। बिस्तारै सर बिस्तारै। यहाँ चाहिँ अलि उताको चाहिँ लिप चाहिँ अलि अप्ठ्यारो छ कि त्यही भएर सर। खाम्जा सर कताबाट आउनुहुन्छ सर? बस खोलामा हाल्न सकिन्न, चिसो छ पानी धेरै।
निकै नै चिसो छ पानी। फाइनल्ली गाइस हामी गुर्जाघाट भन्ने ठाउँमा आएको छौँ। कस्तो छ सर बाटो? हैन दाइ पनि माथिलो ठिक छ हजुर। जलजला त जानु भएन अरे हाम्रो के छ चिसो भयो दाइ? पन्जा खा र चिया खानेको दाइ जाऊ तल खानी। यहाँ चाहिँ साथीभाइहरू हुनुहुन्न छ सर अब बनाउनु पर्यो। बनाउनु पर्यो हैन उही तल खाम्ला हजुर। तल तल खाम्ला। बिचिया पनि छ। म यहाँ सुत्छु ए तपाई झन् जानी मन सुत्छु किन सर? अल्छी लाउने अब हजुर सरले एउटा केही खोतेर हेरिराख्थ्यो नि आज ओ मेसो हुन्छ अनि त्यो त खाइदियो हैन ल सर बस्न त्यसो नगरौँ वो त्यसो नगरौँ। तपाईँ सत्ता म जान्छु बरु। ल आउनु त नि। यो हाम्रो चाहिँ गुर्जाघाट होइन, गुर्जाघाटको चाहिँ रमाइलो छ ठाउँ यो पनि। आज हाम्रो जलजालाको यात्रामा गुर्जाघाटनेर आएर हामी चिया खाने हामीले चाहिँ सल्लाह गरिसकेका छौँ। अट्याक हामी चिया खान्छौँ अनि त्यस पछाडि फेरि लाग्छौँ। लोकेन्द्र दाई हुनुहुन्छ, लोकेन दाईकोमा ट्याक्क आइपुगियो। अब च्याट दाई नमस्कार। हाम्रो छन्त्याल होटेल तथा किराना पसल म्याग्दी गुर्जाघाट। यहाँ चाहिँ खाना बस्नको राम्रो व्यवस्था छ भनेर चाहिँ लेख्नु भएको छ। गुर्जाघाटमा चाहिँ हाम्रो खाम्छ सर होइन, लास्टै रमाइलो मान्छे तरुण जति सबले मलाई हेरौँ। ओ माई गॉड केही छ भने भन्नु सर। कति चिसो छ? ओहो आयो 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 ल स्पिकर छ त सर? स्पिकर सर दिनु त बजाइदिनु। चिया चिया खाउँ है दाइ? दाइ दाइ चिया खाउँ है? ल बजाइदिनु न सर, हाम्रो खाम्चा सरको डान्स हेरौँ होइन। फाइनल्ली गाइज यो गुर्जाघाट हो है। गुर्जाघाटमा चाहिँ हामी अहिले सरहरूसँग चाहिँ ट्याक्क जलजलाको यात्रामा। सर केही छ भन्नु सर? एकदम ठिक छ, रमाइलो भइरहेछ, चिसो भइरहेछ, मजा आइरहेछ। मजा आइरहेछ होइन त यो गुर्जाघाटको छन्। सुमन सर के छ हालखबर? ठिक छ सर एकदम। अब हामी चिया पान गरेर हामी लाग्छौँ फेरि हाम्रो डान्स हेरौँ न एकचोटि। यादतिर खाम्चाको डान्स हेर्नु पहिला। ल हुन्छ सर। ल नाच्नु सर। डान्स हेरौँ है अब। नाचौँ सर। सर हजुर हातमा चाहिँ डान्स नाच्नु सर। हानु सर हानु अलि अलि चाहिँ हानु।
अरू केही छैन होइन बुर्खाहाटमा आज चिसो चिसो मौसममा बिहान बिहान चिया खाने होइन अनि त्यस पछाडि जलजलाको यात्रा गरिन्छ होइन जलजलाको भयङ्कर रमाइलो सिनहरू देखाउने भन्ने चाहिँ प्लान छ हेरौँ कस्तो हुन्छ है त। हामी फेरि फाइनल्ली हाम्रो लोकेन राईको घरदेखि चाहिँ जलजलाको यात्रा हिँड्दैछौँ। हाम्रो भाइ पनि दिवेश भाइ पनि आइरहेको रहेछ होइन। के छ भाइ हालखबर? ठिक छ? कहाँ छौ रे? पोखरातिर होइन भाइको होइन। लोकेन दाई के छ? मिठो चिया खुवाउनु भयो होइन? आराम हुनुहुन्छ के अरे? हाँस्नुहुन्छ मिठो हाँस्छ हाम्रो लोकेन दाईको होइन। जलजल जाँदाखेरि चिया खाना खाने ठाउँ हो होइन। सम्झिनु होला हाम्रो लोकेन दाईलाई नि होइन दाई? होइन र? ल ल यो चाहिँ हाम्रो छन्त्याल होमस्टे है। छन्त्याल होमस्टे छ। यहाँ चाहिँ खाना बस्नलाई चाहिँ अब तपाईँहरूले चाहिँ जलजला जाँदाखेरि चाहिँ सम्झिनु सक्नुहुन्छ होइन। यो भयो यहाँको चाहिँ गुर्जाघाटको यो चाहिँ एकदम राम्रो सिन छ क्या। यो चाहिँ हो होइन। हामी जलजलासम्म पुगेर आएर यहाँ आएर खाना खान्छौँ आज चाहिँ। ठाउँ एकदम रमाइलो छ है त गाइस। अब हामी स्टार्ट गर्दैछौँ फेरि पुनः जलजलाको यात्रा। ल लागौँ। ओहो अनै रहेछ। मेरो फेरि टाइट बानै छ अहिले चाहिँ। ल ल दाइ है हामी गएर आउँछौँ।
ल ल दाइ जलजलामा चाहिँ खै अब कस्तो हुन्छ कुहिरो आइसकेको छ हामी अझ लेट गरिसकेका छौँ हामी धेरै लेट 5 बजी हिँड्ने भनेको प्लान हो यताउता गर्दा गर्दै कति बज्यो सर 6 बजे थियो होला हैन अनि 6 बजे निस्किँदा त के बाटो त्यस्तो राम्रो नराम्रो भन्ने छैन यताको लालीगुराँसहरूको चाहिँ यस्तो राम्रो छ लालीगुराँस साथीहरूको लालीगुराँसमा फोटो सेसन हुँदैछ मिठो वाउ खान्छ सर लालीगुराँस कस्तो छ वाउ बबाल छ हैन काम्जा सरको चाहिँ पुरै फोटो अहिले चाहिँ जलजला गएर हिमाल चाहिँ हेरिन्न त्यति हो यो गर्न लागिएपछि लालीगुराँस अजम्बरी चम्पा चमेली जे भने नि हुन्छ हजुर म त नेपाली डाली डालीमा हो डाली डालीमा ओ त्यस पछाडिको आउँदैन दिलको बारीमा काँडा सर काँडा त्यही हो सर अफरोडमा त्यही 25-30 होला अहिले चाहिँ चिसो चाहिँ अलि घटेको छ पुरै घाम लागेको हुनाले मेरो 4 वर्ष जति भयो सर हजुर सर छैन सर जस्तो भइसक्यो जताबाटै हिँड्ने सर अब त्यही त हो नि अझ सुरुमा त जोस के सर अनि जता हेरो लालीगुराँस मात्रै छ है गाइस यो बस्ती भन्दा नि गोठ हो सर भेडा गोठहरू हजुर आउँछ गाई गोठहरू आउँछ सबै आउँछ चिसो सिरेठोमा पानी नि कति कञ्चन छ कि होइन पर्दैन होला हजुर खुट्टा झार्नु भयो नि मेरो खुट्टा टेक्दिनु भयो खै सर खुट्टा छोडिदिनु प्लान चाहिँ अब 5 बजेको थियो नि त सर 5 बजे चाहिँ हजुर गाइस पार्किङमा हामी पनि पार्किङमा आइयो है
च्याड्याङ अब चाहिँ हामी हिँड्दै जानुपर्छ सरर हिँड्दै जान्छौँ बाटो कस्तो रहेछ सर हजुर ठिक छ उतै ठिक छैन होइन तर बाइक चाहिँ माथिसम्म त जान्थ्यो के अरे होइन सबैको जान्छ सबैको जान्छ ऊ माथिसम्म त्यो अप्ठ्यारो जग्गा छ त्यहीँ राख्ने नि हो अब हिँड्न ओ सरी अब हिँड्न पर्छ सर लगभग घन्टा अलि लाग्दैन कि हो त्योमा भर पर्ने हो ल लागौँ त नि सर जान्छ माथिसम्मै जान्छ तर अलि अप्ठ्यारो छ भन्ने कुरो भयो हजुर जाने खोला अलिकति मिलाएर लानुपर्छ पुलबाट जान्न एक्लै एक्लै गयो त हिँडे सरै भयो त लागौँ सर केही पिर छैन ढुक्क भएर हामी अब फाइनल्ली यहाँबाट माथि बाटो छैन होइन हिँड्ने बाटो हो हामी चाहिँ बाइकमा यसो जाउँ भन्ने कुरो भएको छ अब गइन्छ कस्तो हुन्छ कहाँसम्म लाग्न सकिन्छ माथितिर अलि हिलो छ होला नभए माथि नै पुऱ्याइन्थ्यो बाइक त देउस बिस्तारै आनन्दले जाने हो पर्दैन सर पर्दैन जानु सर करस हुनु सर करस ढुक्क भएर नआत्तिएर फाइनल्ली घुमाइसक्नुहोस् मन सर अब मेरो पालो छ सरहरूलाई नि माथि यो अफरोड हाल्दैछौँ हामी सरहरू उल्किँदै हुनुहुन्छ सुमन सर एकछिन पछि गइराख्नु भएको छ मजाले लानु भएको छ अब माथिबाट हामी सबैजना चढेर गइन्छ गाइस गाइस अफरोड मजाको छ चिज छ चिल छ सरर ठाडोमा होइन मजाले गइन्छ जहाँ जान्छ त्यहीँसम्म लाने प्लान हो हाम्रो आइहाल्यो नि ओ राम्रो छ बाटो ठिकै छ माथि धेरै माथि पुग्छ नि यति भएपछि त अप्ठ्यारो यही हो हाम्रो हजुर गुराँस हजुर सेतो गुराँस हो चिमली भन्छ हजुर यस्तो आनन्दको छ नि होइन ठाउँ हजुर गाइस मिस नगर्नु होला है ढोरपाटन आएपछि जलजला मिस नगर्नु होला है हजुर ए अगाडि टोलीहरू पनि छ जाउँ सर जाउँ बिस्तारै जाउँ ढुक्कले हामी ढुक्कले गाडीको टोली नि अगाडि छ
तर माथि चाहिँ हुस्सुलाइरहेछ होइन। आज हिमालहरू चाहिँ देख्न पाइँदैन होला जस्तो जहाँसम्म लाग्छ मेरो हिसाबमा होइन। हामी अलि ढिलो गरिरहेको अवस्था छ जलजला। खुब रमाइलो छ सरहरूको फोटो खिचाइ। हामी फाइनल्ली तल्लो जलजला आइपुग्यो है हजुर। यो हो हाम्रो तल्लो जलजला नेर आइपुग्यो। 3290 मिटरमा छ। हजुर सर ए लेक लाग्छ नि सर। मजाले घुमाउनु भयो सरले। आनन्दले बिस्तारै जाउँ हजुर। अप्ठ्यारो छ। खाम्जा सरहरू पछि आउँदै हुनुहुन्छ। दाईहरू पनि यहीँ बस्नु भयो। दाई दर्शन कहाँसम्म जान्छ? यहीँ राख्ने? हजुर मजा आएको भ्यू छ होइन। तर आज चाहिँ हिमाल देखियो नि त हामीले अलिकति। ओहो बवाल छ बवाल। यता क्लियर देखिन्छ नि त जान होइन। हजुर कताबाट थियो के अरे हामीले यहीँ राखेर जाउँ क्या जस्तो लाग्यो कि मलाई होइन सर। यस्तै हो चौरमा यता हाल्ने गरेर हो। तर हामी चाहिँ नहालौँ जस्तो लाग्यो मलाई यस्तो छ होइन। हामी यो तल्लो जलजलासम्म चाहिँ आइयो होइन। सर यहाँबाट नहालौँ होला अब नहालौँ होला। यस्तो हिलो गाडिन्छ के हुन्छ है। हामी हिँड्दै जाउँ। अब धेरै छोटियो सर। हिमाल त देखियो नि सर अलिकति। जाने हो सर? जाउँ सर जाउँ। हामी माथिल्लो जलजला नगएर यता जाँदा नि हुँदो रहेछ। यता गएको नि त टोलीहरू होइन। यस्तो बवाल ठाउँ छ होइन सर। के कस्तो छ सर बाटो? जस तल्लो जलजला हो। म माथिसम्म पुगेको थिएँ सर। हो माथि माथि यो डाँडाभन्दा डाँडा है त्यहाँनिर। सो यसमा चाहिँ अलि गाह्रो हुन्छ कि भनेर। होन्डा पनि लगेको हामी यहीँसम्म रोकौँ। जान चाहन्छ माथि नै लाने भयो लैजाउँ। अझै ट्राई गर्ने भयो। गड्यो भने अलि झ्याउ हुन्छ।
ऊ यहाँबाट हाल्ने हो यता अगाडि हाल्ने हो ऊ यहाँबाट हाल्ने हो होइन कि ऊ वहाँबाट यस्तो हालेर के त्यो डाँडा यस्तो हालेर यता निकालेर चाट्ट ऊ वहाँबाट चाहिँ निस्किने बाटो छ होइन तर खासै उस छैन कि गाडिन्छ सिग्नल गाडिनु भने हालौँ न ऊ त्यहाँबाट हो भने हाल्ने हो भने त यस्तो ऊ वहाँबाट बुट्टा हाल्ने यस्तो निकाल्ने यता ल्याउने फाइनली हामी जलजलाको यस्तो ढुङ्गामा आयौँ होइन र आज चाहिँ वेदर अलि क्लियर भएन यो ठाउँमा गाडी बाटो नि त्यहाँसम्म त ल्याएर चाहिँ होइन यो चाहिँ यस्तो मिठो ठाउँ छ अलिअलि चाहिँ हामीले हिमालको चाहिँ सिनहरू देखिरहेको छ हुन्छ धौलागिरी गाउँपालिका परेछ रुलाङ लम्सुङ हजुर आएर रहेछ यहाँसम्म त ल्याएर यो माथिल्लो जलजलाबाट देखिने चाहिँ सम्पूर्ण सिनहरू होइन राम्रो छ हजुर चाहिँ आज वेदर क्लियर रहेछ यो धौलागिरीको चाहिँ अलिकति देखिएको छ सरहरूको फोटो खिचाइ हुँदैछ के छ सर यो हो जलजला माथिल्लो जलजला